सुस्तरी बाने होला शरीर, आफ्नो शरीरको भार नै कति धेरै गराउनु भएको छ क्या अहिले यो के चिजहरू राखेर, अनि जसले जे खानेकुरा दिँदैछ त्यो त्यही नै, अनि फेरि हिँड्दा हिँड्दै बङ्गै ढल्ने के, त्यहाँ त अघि ढलिरहनु भएको अवस्थामा, यस्तो अवस्थामा उत्तानो भयो कस्तो छ कि, कहाँ कहाँ छ क्या, अब तपाईँलाई सधैँ राम्रो हुन्छ, अब एकदम राम्रो हुन्छ तपाईँलाई, राम्रो होस् भनेर यस्तो गरिरहेको छौँ हामीले है। के राख्यो यो, के हो के छ यहाँ, के छ लग्दैनौँ के, तपाईँलाई नलाने हो के, यहीँ राख्ने हो तपाईँलाई, अब यहाँलाई उद्धार गर्न अब जनप्रतिनिधि हेर्नु त भाग्यो भाग्यो गर्नुभएको छ नि, एकैछिन आइदिनु ल, एकछिन आइदिनु है प्लिज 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 छिट्टो आइदिनु, तपाईँ यहीँ बस्नु न, बस्नु के दाई, यहीँ बस्नु, केही हुँदैन के दाई, केही हुँदैन, झनै तपाईँलाई राम्रो होला भनेर त नि हामीले यस्तो गरिरहेको छौँ नि, केही भन्नु भएको छैन तपाईँले, हामीलाई केही भन्ने केही छैन, छैन छैन, तपाईँले केही गर्नु भएको छैन, तपाईँको यो सबै काट्ने अनि सफा गर्ने राम्रो गर्ने राम्रो ठाउँमा लाने हो कि, घर कहाँ अरे, बाह्र बिसी हो घर, नाम के हो तपाईँको, होइन होइन घर नजाने ठिक छ, नाम के हो तपाईँको भन्नु न, नाम के हो भन्नु न, हजुर दुर्गा हो, दुर्गा के हो दाई, दुर्गा राई हो, यदि बिजोको उहाँलाई तल गल्फुटार चौकबाट फलो गर्दै गर्दै यहाँसम्म ल्याएँ, यति गाह्रो भयो, मैले त दुई घन्टा भइसक्यो, लास्टै नै गाह्रो भयो, उहाँ हिँड्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्छ उठ्नै सक्नुहुन्न, त्यहाँ पनि मैले यसरी तानेर उठाएर अनि बल्ल बल्ल हिँड्नु भयो, त्यसपछि त हिँड्या हिँड्या हो कि, अनि चिसो खानु भन्नुभयो, चिसो फुलायो बाटोमा, कस्तो हुनुहुन्छ क्या ए दाई, नाम के हो, उठ्नुहोस् त उठ्नुहोस्, यति धेरै बाँधिनु भएको छ हेर्नु न, त्यही भएर मात्र मलाई एकदमै माया लाग्यो, यो के बाँध्नु भएको, नाम के हो तपाईँको, नाम थाहा छैन, बस्नु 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 बस्नु, यहीँ बस्नु यहीँ बस्नु यहीँ बस्नु, नजानु कहीँ नजानु, यहीँ बस्नु, ओहो उता जानेन, यता जानेन त गाडी, यता उता बस्नु, उता त्यहाँ बस्नु न, यहाँ बस्नु, अहिले यहाँ मिठो मिठो खाना दिन्छु कि मैले, यहाँ बस्नु, यहाँ यहाँ बस्नु, यता जानेन, यता जानेन, कहाँ बाटोतिर, यहाँ बस्नु त, चिसो खाने यहाँ बस्ने, यहाँ हो यहाँ बस्ने, यहाँ बस्ने हो, साथमा छ, हेर्नु त तपाईँले लिएर आउनु भएको छ, हेर्नु त चिसो खाना जाने हस्, थाहा छैन नि हेलो, ओडाजी हुनुहुन्छ, हजुर हजुर, म पत्रकार भोजराज थापा बोलेँ, यो सानी सानीमा ब्याङ्कनिर एकजना व्यक्तिको उद्धार गर्नुपर्ने भयो, मैले मानव सेवा आश्रमबाट टिम पठाएको छु, हजुर तपाईँ पनि सर, तपाईँ पनि आउनुपर्ने भयो एकैछिन, यतै हुनुहुन्छ भने,
यहाँ मानव सेवा आश्रमको टिम पनि आउँदैछ अनि तपाईँहरूले चाहिँ अब यहाँनिर ए ल राई माइला पो हुनुहुन्छ रहेछ। ल अब सुन्नु त, तपाईँलाई एकदम राम्रो हुन्छ, अब तपाईँलाई मिठो मिठो खाना दिने हो, राम्रो ठाउँमा बसाल्ने हो। होइन होइन ठिक छ ल है, घर जाने तपाईँ घर जाने ल घर जाने है, हामीसँगै जाने हस्, घर पुऱ्याइदिन्छौँ बरु हामी, बाह्र बिस होइन। के राई भन्नु अरे? दुर्गा राई। दुर्गा राई बाह्र बिस भने त सिन्धुपाल्चोकै भेटिँदै छैन यस्ता यस्ता। तपाईँ यो सबै खोल्ने, यो सफा गर्ने अनि घर जाने, यो सबै काटेर अनि घर पुऱ्याइदिने। होइन होइन यसलाई तपाईँ लाने भन्ने नि त, लाने होइन लाने होइन लाने होइन कहीँ लाने होइन, बस्नु कहीँ लाने होइन, कहीँ पनि लाने होइन, केही यहीँ बस्नु न, यहाँ बस्नु दुर्गा दाई, दुर्गा दाई यहाँ बस्नु, केही गर्दैन दुर्गा दाई, यहाँ बस्नु त, यहाँ बस्नु, बस्नु न भनेर बस्नु छ। तपाईँको मान्छे कहाँ हुनुहुन्छ दाई? ल ल ल नमस्कार गर्नु पर्दैन। नमस्ते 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 नमस्ते। ल दुर्गा दाई तपाईँको घर बाह्र बिसे हो, मेरो पनि उतै हो त, बाह्र बिसेदेखि उता, उहाँ पनि राई हो, पोखरे हो, राई हो, म पनि कस्तो त्यो गनाएको कि नि, शिव पोखरे हो मेरो घर, हेर्छु नि के राख्नु भएको छ दाईले, हेर्छु नि है, खै यहाँ हेर्छु नि, मिठो लायो अहिले बल्ल हाँस्न लायो भयो पुग्यो सबै खानु सक्यो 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 छैन। ल मानव सेवाबाट मानव सेवा आश्रमको टोली पनि उद्धारका लागि यहाँ भर्खरै आइसकेको छ। मानव सेवा आश्रमले यस्तै चाहिँ दुःखी आमा बुवाहरू चाहिँ उद्धार गरेर पालो खाना नाना छाना स्वास्थ्य र शिक्षा चाहिँ हामीले त्यो हामी जुन हामीले दिने भनेर एउटा निज प्रमिस नै गरेको छौँ र त्यो हिसाबले हामीले सेवा नै प्रदान गरिरहेछौँ। अब अहिले 19 जिल्लामा चाहिँ 24 शाखा केन्द्र छ सर, तर कहिलेकाहीँ के भन्दाखेरि अब हाम्रो पनि लिमिटेसन्सहरू छ, त्यो लिमिटेसनले गर्दा चाहिँ कहिलेकाहीँ ढिला हुने भन्ने कुरा भइहाल्यो, के अरे अब हामी ढिला भएको छौँ भने अब त्यसो चाहिँ हामी माफी माग्न चाहन्छौँ होइन, अब हाम्रो पनि लिमिटेसन्सहरू भनेको त्यही त, हामीलाई पनि केही अरूहरूले गरेको सहयोगबाट चाहिँ चल्नुपर्छ, त्यो हिसाबले चाहिँ अब हाम्रो अब आज चाहिँ यो सवारी जुन त्यो उद्धार वाहन पनि हाम्रो चाहिँ के भन्छ अरे यो उमा गएको थियो बनाउनलाई, त्यही भएर अब हामी चाहिँ अर्को गाडी पनि प्रबन्ध गरेर आयौँ सर। ल हुन्छ अब हामी उहाँको उद्धार कार्यलाई अगाडि बढाउँछौँ। यो त कस्तो बलियो तरिकाले त्यो गर्नु भएको छ क्या यहाँले, कसरी बाने होला शरीर, आफ्नो शरीरको भार नै कति धेरै गराउनु भएको छ क्या यहाँले, यो के के चिजहरू राखेर अनि जसले जे खानेकुरा दिँदैछ त्यो त्यही नै, अनि फेरि ए हिँड्दा हिँड्दै बङ्गै ढल्ने के, त्यहाँ त अघि ढलिरहनु भएको अवस्थामा यस्तो अवस्थामा उत्तानु पऱ्यो, कस्तो छ कि कहाँ कहाँ छ कहाँ कहाँ छ क्या, केही हुँदैन अब तपाईँलाई सधैँ राम्रो हुन्छ, अब एकदम राम्रो हुन्छ तपाईँलाई, राम्रो होस् भनेर यस्तो गरिरहेको छौँ हामीले है। Thank you.
होइन ल उहाँको त मानव दिमाग ल उड्यो अरे होइन, तर तपाईँ हाम्रो त दिमाग छ नि त, अनि हामी त यस्तो मान्छेको त यस्तो मान्छे देख्न बित्तिकै मानव सेवा आश्रममा फोन गर्ने, प्रहरीमा फोन गर्ने हो क्या सबैजना सबैजना फोन आएपछि कहिले काहीँ त्यो टाइम ढिला हुन्छ होइन, तर हामी आएर उद्धार गरेको छौँ किन भन्दाखेरि नगरपालिका घोषणा पनि घुसिरहेको छ, तर हामीलाई कहिले काहीँ हामीले मात्रै सबै ठाउँमा भ्याउन सक्दैन, चिलायो अहिले चिलायो अनि ल ओडा दक्ष ज्यू चाहिँ यहाँको एकदम जुजाहरू लाग्यो है मलाई एकदमै ल हेर्नु त नकनु नकनु न रातो हुन्छ अहिले शरीर हेर्नु त यस्तो बिच यत्रो भारी बोक्या के हो यो, केही त छैन काम लाग्ने चिज, सबै फोहोर बोकिया छ ढुङ्गा बोकिया छ, खाने जे खा छ त्यो अलिकति खाने अलिकति नखाए त्यही भए हालिदिने सब चिज गयो हजुर चिलायो है चिलायो हजुर बाल्टी बाल्टीमा पानी लिएर आउनु पऱ्यो क्या भन्नुहोस् ए ल ल ल ल त्यो कपडा पनि भन्नुभएको थियो नि ए ल भनिदिइहाल्नु छिटो भन्नु नकनु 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 सन्दीप महर्जन दाईले चाहिँ कपडा नयाँ कपडा ल्याएर आउनु भएको छ उहाँ उहाँको यो अवस्था देखिसकेपछि ल ल एकदम नुहाए नुहाएर राम्रो चिटिक्क पारेर यहाँबाट पठाउने हामीले मानव सेवा आश्रम मानव सेवा आश्रममा दुःख पनि भएन अलिक कम आएर पुऱ्याउनु पर्थ्यो सघाइदिनु है त्यो पानीले भिजाएर झनै त्यो हिँड्न नसकेर यसै पल्टे तपाईँले केही हुँदैन भाइ यहाँ यहाँ यो यो सब थियो नि हेर्नु यहाँ ल अलिदिन यस्तै अवस्थामा हुनुहुन्थ्यो नि यहीँबाट कुन्थ्यो क्या यहाँको घाँटी किरा पर्छ भित्र किरा छिर्यो भने के हुन्थ्यो ल भन्नु त होइन बहिनीलाई त म धेरै धेरै धन्यवाद दिन्छु बहिनी उहाँले त्यो भिडियो पठाउनु बित्तिकै कस्तो मन खाएको क्या मेरो त ल हाल्दैन यो माथि गरौँ त खोलिदिनु त तल उता खोलिदिनु त तल बान्न पर्दैन त यो पनि उहाँकै स्याहारछु साथमा परेको होस् ल टोपी है कस्तो टोपी थियो अहिले त राम्रो आयो ल ल बल्ल राई माइला जस्तो देख्नु भयो यहाँ हेर्नु मलाई म भेट्न आउँछु हस् राम्रोसँग जानु है ल ल राम्रोसँग जानु ल ल भाइ भोलि भेट्न आउँछु भाइ राम्रोसँग जानु है म भोलि आउँछु भेट्नुपर्छ याद गर्नु है मलाई ल ल राई माइला अहिले चाहिँ अब